हेलो फ्रेंड्स, स्वागत है मेरे चैनल प्रणीता गार्डन में। आज म यो एकदम सुंदर देखिने फूल जिस अब बिगुनिया नाम ले चिंता तो फूल लिया आकु इसको अब तबर कलर भेराइटी में पा सकूँ। ये अब मेरे सान सानों टाइप को बेगुनिया अब इसको ठूल ठूलो गुलाब जस्तो टाइप को इसमें भेराइटी तब सकूँ। यो अब एटा सकुलेंट टाइप को फ्लावर भएकोले गर्दाखेरि अब यसलाई अब पानी में हामीले धेरै नै केयर गर्नुपर्छ। अब हम पानी तो अब सीजन सुरू भयो, रेनी सीजन बर्खा सुरू भयो, त्यही कारणले मैं ये प्लांट राखेको छु। किनकि अब रेनी सीजन में तो इसलिए हामीले धेरै केयर गरेर पानी बचाउनु पर्छ। एक तो अब इसलिए गमला में पानी जम्मा हुनु दिनु भएन, साथै इसलिए अब ज्यादै पानी भेट्ने ठाउँमा राख्यो भने पनि यो मर्न सक्छ। अब यो अब विन्टर सीजन को फ्लावर भनिन्छ, तर अब यसलाई केयर गरे भने हामीले सालभरि बचाउन पनि सकिन्छौ। साथै अब यो ठंडा में हुने अब यो फ्लावर हो, त्यही कारणले गरम ठाउँ में अब इसको केयर एकदम ज्यादा गर्नुपर्छ। अब म अब गरम ठाउँ में बिलोंग गर्छु, त्यही कारणले अब यसलाई एकदम केयर गर्नु साह्रो छ। अब जुन अहिले ठंडा ठाउँ छ त्यहाँ त अब बेगुनियाहरू ढकमक्क फुलिरहेको पनि छ, तर अब गरम सीजन गरम ठाउँ मा हामीहरूले यसलाई एकदमै केयर गरेर बचाउनु पर्छ। अब यो बर्खा लाग्यो, बर्खा हामीले यसलाई बचायो भने त अब विन्टर सीजन सुरु भइहाल्छ। त्यही कारणले यो बर्खा मा विशेष ध्यान दिनु पर्यो हामीले। एक त अब पानी को हेरचाह राम्रो गर्नु पर्यो, साथै अब रेनी सीजन मा अब किराहरू पनि एकदमै छिटो लाग्छ, त्यही कारणले किराहरू पनि हामीले हेरिरहनु पर्यो। यसलाई चाहिँ हेर्नुहोस्, यो चाहिँ मेरो बेगुनिया एकदम सानो खाले छ। अब यसलाई चाहिँ हामीले कसरी ग्रो गर्न सक्छौ भने त अब यसलाई चाहिँ हामीले कटिङबाट नै लाउन सक्छौ। अब जुन अब डबल लेयरको पिट यो सरी पिट बेगुनिया हुन्छ त्यसको चाहिँ अब त्यसको के रे फेदमा चाहिँ अब एउटा बल टाइप को बिजन हुन्छ, त्यसरी लाउन सकिन्छौ। यसलाई चाहिँ दुई टाइप ले लाउन सकिन्छ, एउटा बल को थ्रु लाउन सकिन्छ, बल बाट लाउन सकिन्छौ, त एक त हामीले कटिङ काटेर पनि लाउन सकिन्छौ। अब यो चाहिँ अब मेरो फुल्दै छ, अब जब यो फुलिसक्छ फुलिसकेपछि त यसको हाँगाहरू चाहिँ अब छिप्पिएको हुन्छ हैन, त्यसलाई त्यो हाँगाहरूलाई चाहिँ सबै मजाले अब कटिङ गरेर काटिदिनु पर्छ। त्यसपछि काटेपछि चाहिँ फेरि नयाँ पाउलो आउँछ, फेरि त्यसबाट नयाँ फूल लाग्छ। यसरी चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एकदमै सालभरि नै यसलाई ध्यान दिइरहनु पर्छ। अब यसको जुन कुहिएको डाफ्लाहरू हुन्छ त्यसलाई पनि अब काटिदिइरहनु पर्यो हैन। अब यसलाई यसमा किराहरू हेर्नु पर्यो विशेष, अब यो फेरि सकुलेन्ट टाइपको प्लान्ट हो, फ्लावर प्लान्ट हो, त्यही कारणले अब गमलाहरूमा पनि पानी जामेको हुनु भएन, ज्यादा पानी पनि हुनु हुँदैन, यसलाई अब कम्ती पानी त पनि हुनु हुँदैन। अब कम्ती भन्दा अब साह्रै कम्ती हाल्यो भने त अब कुनै पनि प्लान्ट मर्छ हैन, त्यही कारणले अब यसको चाहिँ पानीको लेभल चाहिँ अब जब त्यही अब माथि माथिको सुक्खा हुन्छ त्यसमा त्यसपछि चाहिँ हाल्यो भने चाहिँ यसको ग्रोथ एकदम राम्रो हुन्छ। बेसी पानी हाल्यो भने पनि अब जराहरू चाहिँ कुहिएर चाहिँ मर्न सक्छ प्लान्टहरू, त्यही कारणले चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। यो चाहिँ अब एकदमै नाजुक भनौँ न कमजोर टाइपको फुल पनि हो। हेर्नुहोस्, अब बेसी घाम भयो भने पनि यसको अब डाँख्लाहरू हेर्नुहोस्, अब यो सकुलेन्ट टाइपको प्लान्ट हो, त्यही कारणले यो डाँख्लाहरू चाहिँ अब बेसी घाममा राख्यो भने पनि ओइलिन्छ, त्यसपछि त्यतिकै अब गलेर त्यही मर्नु सक्छ। अब यसलाई चाहिँ बेसी घाम पनि अब यसलाई देखाउनु भएन, त्यही कारणले अब गरम महिनामा चाहिँ हामीले अब जहाँ त्यही घाम लाग्दैन डाइरेक्ट हैन त्यस्तोतिर राख्नु पर्यो। अन्तखेरि अब रेनी सिजनमा पनि अब पानी एकदमै भेट्ने ठाउँमा चाहिँ यसलाई नराख्नुस् तपाईहरुले, त्यसो गर्यो भने चाहिँ हामीले यसलाई हामीले बचाएर सालभरि नै यसबाट चाहिँ हामीले फुल लिन सक्छौँ। मैले अब यस यो लगाएको धेरै साल भइसक्यो, तर पनि यो मेरो गार्डनमा अहिले पनि त्यही नै भइरहेको छ। अब जब फुलिसक्छ त्यसपछि फेरि सबै काटिदिन्छु। अब त्यो काटेको हाँगाहरू पनि नफ्याँक्नुहोस्, हाँगाहरूलाई चाहिँ सानसानो कटिङ टाइपको बनाएर चाहिँ एउटा गमलामा लगाइदिनुहोस्, त्यसबाट चाहिँ अब नयाँ नयाँ जरा आउँछ। त्यसरी नै यसरी एउटाबाट धेरै प्लान्टहरू हामीले बनाउन सकिन्छौँ।
यति अब मेरो भयो बेगुनिया फ्लावर। मेरो यो बेगुनिया फ्लावर तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै अब जो चाहिँ मेरो अहिले नयाँ भिडियो हेर्नुहुँदैछ, नयाँ हुनुहुन्छ, उहाँले चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै भिडियो लिएर फेरि आउनेछु अर्को भिडियोमा, फेरि भेटौँला। तबसम्मलाई बाई बाई।